कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैन। निजलाई चोरीमा दण्ड सजाय नहुने कानुन छ र? प्रधानमन्त्री भएको बेला तपाईले आफ्नो जन्मदिन मनाउन 4वटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनुका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाई आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने गरेको फैसला तपाईकै इशारामा भएको होइन र? तपाईले सार्वजनिक रूपमा नै आफूलाई सन् 2012 देखि नै नक्कली भुटानी शरणार्थी बनाउनेतिर सक्रिय रहेको थाहा भएको भन्नुभएको थियो। यस्तो देशघाती अपराध गर्ने गिरोहबारे थाहा पाउँदै एउटा जिम्मेवार दलको अध्यक्ष भएर सरकार समस्या कारबाहीमा किन गर्नु भएन र पछि प्रधानमन्त्री हुँदा कारबाही किन गर्नु भएन? यसको रहस्य के हो? के को बिग्रा? 48 सालदेखि मुख बाहिर खाएको खाएछ, बुढो भइसक्नु भयो, रावलहरू पनि छन्। त्यहाँका एमालेका अधिकारीले भीमराव खैबिन प्रश्न गर्दा उत्तेजित भएर चुप लागेर बस्नुहोस्, भीमरावको माया लाग्छ भने लागे गयो छाम्टे पारिपट्टि त जानुहोस् भनी मञ्चबाटै झोकिएर दिएको जवाबले तपाईको गैर जिम्मेवारी चरित्र र दुराग्रह छताछुल्लो हुन्न र? 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने चितवन बुटवल 6 लेनको राजमार्ग हिँड्नुहुन्छ याद छ तपाईहरु? 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गड्डाचोकी पुगे क्या हो? काठमाडौँ चक्रपथ रेल नारायणगोपाल चोकदेखि कालेबुङसम्म चल्छ है। बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचय हो? बालुवाटारमा भारतीय रका प्रमुख सामन्त गोयलसँग 2017 साल कार्तिक 7 गते मध्यरातमा भेट्नु के प्रधानमन्त्रीको गरिमा र पदीय मर्यादा अनुरूप थियो? अझ त्यहाँ सीमा विवाद, कालापानी, रिपुलेको लिम्पिया धुवा लगायतका विषय नउठाउने र प्रतिनिधि सभा विघटन गरी चुनावमा गए भारतले चुनाव जिताउनका साथै ढुक्क भएर सरकार चलाउन सहयोग गर्ने भएको पनि त्यसबेला बाहिर कुराको तपाईले किन जवाब दिनु भएन? 2078 साल साउनमा सत्ता हटाउनको लागि लुम्बिनी सभा प्रदेशकी सांसद विमला ओलीलाई अपहरण गर्ने तपाईको गुटिया मुख्यमन्त्री शंकर पोखरेलले होइन र? साथै निजलाई मुख्यमन्त्री बनाउन सेना परिचालन गरी सेनाको घेरामा शपथ दिलाउनु हो अलोकतान्त्रिक चरित्र हो कि होइन? बाह्य शक्तिलाई खुसी पारेर आफ्नो निहित स्वार्थ पूर्ति गर्न 2078 साल असोजमा नेपालको हित विपरीत 900 मेगावाटको तल्लो अरु जनविद्युत आयोजना सुटुक्क सुम्पने तपाई नै होइन र? कर्णाली र सुदूरपश्चिम जस्तो पिछडेका प्रदेश र देशको विकासमा योगदान दिन सक्ने र माथिल्लो कर्णाली जलविद्युत आयोजना बढीमा 4 वर्षभित्र सम्पन्न भइसक्नु पर्ने नभए जियामा कम्पनीले प्रतिदिन प्रति मेगावाट 1399 रुपैयाँ हजारमा तिर्नुपर्ने आयोजना विकास सम्झौताको स्पष्ट प्रावधान विपरीत विदेशी कम्पनीको अगाडि लम्बसार पर्दै सम्झौता भएको 10 वर्ष हुँदा पनि काम नगर्ने जियामालाई सम्झौता विपरीत म्याद थप्दै अन्तमा आयोजनाको ठूलो हिस्सा धितोपत्र 2 भारतीय कम्पनीलाई बेच्न जियामालाई स्वीकृति दिने तपाईका निर्णयहरू देशघाती छैनन् भनी भन्न सक्नुहुन्छ र तपाईको यो निर्णयले महाकाली सन्धिको झल्को दिँदैन र? त्यस्तै स्थानीय जनताको आवश्यकता, पर्यावरण र संस्कृति विपरीत काली गण्डकी नदीको पथ परिवर्तनको योजना जबरजस्ती कसको स्वार्थ र हितमा अगाडि बढाउन तपाई उद्यत हुनुभयो। 2079 सालको आम निर्वाचनमा कथित तालमेलको नाममा नेकपा एमाले विरोधी विचार नीति र पृष्ठभूमि भएका जनता समाजवादी पार्टीलाई 17 स्थान, मकवानपुरमा राप्रपा नेपाल, झापामा राप्रपा, नवलपरासीमा जनता प्रगतिशील पार्टीलाई उम्मेदवारी, कम्युनिस्ट विरोधी र नेपालको संस्कृति विरोधी नेपाल परिवार दलको अध्यक्षलाई 1 नम्बर समानुपातिक उम्मेदवार तपाईले नेकपा एमालेको कुन विधि, विधान, सिद्धान्त र मान्यता आधारमा गर्नुभयो? कहाँ निर्णय गर्नुभयो? बारा, गोर्खा, धनुषा, पर्सा, कपिलवस्तुमा साझा पार्टीमा प्रवेश गराएर भोलिपल्ट बिहान उम्मेदवार बनाउँदै दशकौं पार्टीमा योगदान गरेका व्यक्तिलाई उम्मेदवारबाट वञ्चित गर्ने तपाईको काम कसरी पार्टीको पक्षमा थियो र? कमल थापाले राप्रपा नेपालको तर्फबाट 93 उम्मेदवार उठाएको, आफू एमालेको सुरक्षित चिन्ह लिएर उम्मेदवार भएको र एकजना ढकालले नेपाल परिवार दलको तर्फबाट उम्मेदवार उठाएको, तर आफू एमालेको समानुपातिक उम्मेदवार भएको सन्दर्भमा एक व्यक्ति एउटै समयमा 2 पार्टीमा बस्न मिल्दैन भने असोज 24 गते
निर्वाचन आयोगले सार्वजनिक रूपमा भनेको कुरा नसुने जस्तो गर्नु अनैतिक राजनीति होइन र? के कुनै व्यक्ति एउटै समयमा दुई पार्टीको सदस्य हुन सक्छ र? हत्या अवयवमा फार अवयवलाई मुद्दा बनाउने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका ठेकेदारलाई पार्टीमा ससम्मान भित्राउने तपाईँको काम नेकपा एमालेको सिद्धान्त विधि र मान्यता विपरीत तथा कुशासनको सहयोग हुन्छ भनी भन्दै नहुने हो र? अर्कोतर्फ पार्टीको विकास र विस्तार र संरक्षणमा लामो समयदेखि महत्त्वपूर्ण योगदान गर्दै आएका लगायतका सदस्यहरूलाई उम्मेदवारीबाट नै वञ्चित गर्ने तपाईँको काम पार्टी विरोधी र स्वेच्छाचारी होइन र? भारतीयहरूले लिने काममा तपाईँले गति छाडेर लागेको पछि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरकारहरूसँग कुनै छलफल नगरी त्यसलाई विश्लेषण पार्ने विवादग्रस्त गुठी विधेयक किन ल्याउनु भयो? त्यसको विरुद्ध निवास समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा थाई कमिटीको बैठकमा मैले कोशी उच्चमा ठुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरकारले राखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा भोक्ता मुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमाले आँस पुर्याउने तपाईँ होइन र? होलीवान पिएर तपाईँले के प्राप्त गर्नुभएको छ? असमान अपमानजनक गोर्खावर्ती सन्धि खारेज हुनुपर्छ भने देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेत नभएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? सवारी साधनमा राखेको नम्बर प्लेटमा इम्पोर्ट्स नम्बर अङ्ग्रेजी भाषामा राख्नुका साथै त्यस सम्बन्धी सम्पूर्ण तथ्याङ्क विदेशको हातमा पुग्ने निर्णय रोक्नुको लागि देशका म समेतका सांसद, भाषाविद, बुद्धिजीवी, राजनीतिक कर्मीले व्यापक रूपमा उठाएको मागप्रति तपाईँले कसको स्वार्थका लागि व्यवस्था गर्नुभयो? नेपाली काङ्ग्रेसले समेत 2049 सालमा ल्याएको कानुनमा साना घरेलु उद्योग व्यवसायलाई संरक्षण गरेकोमा त्यसको विपरीत यस्तो व्यवसायमा विदेशीले लगानी गर्न पाउने कुरा गरी तपाईँले 2075 साल फागुनमा राष्ट्रिय हित विपरीत किन निर्णय गर्नुभयो? नेकपा एमाले लामो समयदेखि उक्त प्रकारका व्यवसायमा विदेशी लगानी आउनु नहुने भनी राख्दै आएको धारणाको विरुद्ध तपाईँ किन जानुभयो? नेकपा केन्द्रीय कमिटीको 2077 साल माघमा बसेको दोस्रो बैठकमा अधिकांश सदस्यहरूको धारणा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताले नेपालको स्वाधीनता र राष्ट्रिय हितमा आँच पुर्याउनु हुँदा त्यसलाई अगाडि बढाइनु हुन्न भन्ने थियो। तर बैठकमा निर्णय हुन नदिई तपाईँ समेतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप देवाली र म रहेको अध्ययन सुझाव कार्यदल गठन गर्नुभयो। कार्यदलले ठुलो मेहनत गरी बुझाएको प्रतिवेदनलाई तपाईँले थाई कमिटीको बैठकमा किन छलफल गर्न दिनु भएन? 2077 साल जेठमा कार्यदलका संयोजक झलनाथ खनाल र मैले हस्ताक्षर गरी प्रतिवेदनमा छलफल गरी समस्याको अवैध निराकरण गरियोस् भनी 6 पृष्ठ लामो पत्र पठाउँदा पनि तपाईँले कुनै सुनवाई नगर्नुको दुराशय के थियो? थाई कमिटीका अत्यधिक सदस्यहरूको मागको कारण थाई कमिटीको बैठक उक्त सम्झौताबारे छलफल गर्ने कार्यसूची तय भएपछि तपाईँ बैठकमा नआएको र त्यसपछि प्रतिनिधि सभाले भङ्ग गर्नुभएको होइन र? 2076 साल पुस 6 गते बसेको थाई कमिटीको बैठकमा मैले एमसीसीसँगको सम्झौता अनुमोदन गरिनु हुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्ने लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ। तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसीसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राखेर छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिएबाट भएको होइन र? तपाईँले संविधानको मार्ग निर्देशन र पार्टीका घोषित कार्यक्रम नीति
तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पूरा गर्नेतर्फ कुनै इमानदार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने स्वतन्त्र भएको भन्ने र अर्कोतर्फ त्यसको गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनुतर्फ किन लाग्यो? अब तपाईँले यी प्रतिबद्धता किन पूरा गर्नु भएन त? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिवर्तन दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गृह योजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र सगढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारणलाई निर्माण गर्ने, 1 वर्षमा तुललाई धोलङ्गे पुलले स्थापित गर्ने, 2 वर्षमा संक्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रोडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्ग हिँड्नुहुन्छ याद छ तपाईहरु? 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गड्डाचौकी पुगे क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कालेबुङसम्म चल्छ है। मेट्रो मोनोरेल ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखा मुनिका बेरोजगारलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँग 1950 को सन्धि लगायत सबै असमान सन्धि समझौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठूलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा अझ तपाईले यस्ता कुरा पनि गर्नुभएको थियो। घर घरमा खाना पकाउने ग्यासका पाइप, काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्ष। तर तपाईका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायण बुटवल सडक अस्तव्यस्त किन भयो? मन्त्री परिषद विस्तार गर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराका जेठान नेपालको निवासी गजेन्द्र हमाललाई प्रधान न्यायाधीशको कोटाबाट 2078 साल असोज 22 गते आपूर्ति उद्योग र वाणिज्य मन्त्री बनाउने गलत कार्यको विरोधमा तपाईले चुइक्कसम्म किन बोल्नुभयो? तपाईका निम्नलिखित कामबारे निम्न उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र? तपाईका निम्नलिखित कामबारे निम्न उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र? 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नामको दल नरहने भएकोले साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु पनि गएको फैसला तथा स्वयं निर्वाचन आयोगले पार्टी एकोले भए 15 दिनभित्र निर्वाचन आयोगमा आउनु पनि दिएको सूचनाको बारेमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक विधिवत बोलाइ छलफल किन नगर्यो? तपाईले बैठक नबोलाउनुको उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित बनाइराख्ने रहेको स्पष्ट हुन्छ कि हुन्न? सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि 9 राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको बैठक विधिवत बोलाइ एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईको कर्तव्य थियो कि थिएन? उल्टै तपाईले 2017 साल फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेलालाई केन्द्रीय कमिटीको संज्ञा दिँदै केन्द्रीय कमिटीका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई पार्टीको विधान र प्रक्रिया विपरीत 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म समेतका पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेमा सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय विधि पद्धति परम्परा विपरीत र विभाजनकारी थिएनन् र 9 राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको उल्लङ्घन तपाईले किन गर्नुभयो? पार्टीको सर्वोच्च संस्था महाधिवेशन हरेक 5 वर्षमा हुने र राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा 1 महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याउनु पर्यो। केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने, संशोधन प्रस्ताव पर छलफल गरी पारित गर्ने। केन्द्रीय कमिटी 2 महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुने, विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटीका सदस्यले आफ्नो लिखित प्रस्ताव केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्ने।
यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने। पार्टीको विधानको व्यवस्थालाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभएको थियो? 9 राष्ट्रिय महाधिवेशनमा गरिएको शपथको सम्झना किन भएन? पार्टीको विधानभित्रै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएको भन्ने तपाईँको कार्य कानुन विपरीत भएको भने अदालतले नै खारिज गरिदिएपछि राजनीतिक नैतिकता मान्ने हो भने अध्यक्ष पदबाट राजीनामा दिनु पर्थ्यो, होइन र? जनताले कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 स्थानमा जिताएर देश र जनताको हितमा काम गर्न दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन किन गर्नु? सर्वोच्च अदालतले विषय बाहिर गएर षड्यन्त्रपूर्ण किसिमले नेकपाको विघटन गरी एमाले र माओवादी पूर्ववत रहने फैसला गर्दा यस फैसलाको प्रशंसा तथा विभाजन र विघटनको पक्षपोषण किन गर्नुभएको? मन्त्री परिषदमा पटक पटक मन परेको किसिमले हेरफेर गर्दै कम्युनिस्ट विरोधी र संविधान जलाउनेहरूलाई महत्त्वपूर्ण स्थान प्रदान, प्रदेशहरूमा कम्युनिस्ट पार्टीको हातमा रहेका सरकारहरूको विघटन, आफैले गठन गरेको कार्यदलले त्यसले बुझाएको तथा केन्द्रीय कमिटीले अनुमोदन गरेको सम्झौताको कार्यान्वयन गर्न नदिई नेकपा एमालेको विभाजन किन गर्नुभयो? 2078 साल भदौ 7 गते बालकोटमा भएको बैठकमा लगायतका 10 जना नेताहरूले नेकपा एमालेमा थप विभाजन र विग्रह हुन नदिन खेलेको भूमिकाको प्रशंसा गर्दै अब उपरान्त पक्षपात हुने छैन, पूर्वाग्रह राखेको छैन, एक गएर अगाडि बढ्नेछौँ भनी दिएको वचन आफै कुल्चदै अनैतिक र षड्यन्त्रकारी राजनीतिको अवलम्बन किन गर्नुभयो?